नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेका दुवै समूह आफ्नै रणनीति तय गर्न व्यस्त। नेतृत्वमाथि हस्तक्षेप गर्ने दोस्रो तहका नेताहरूको तयारी। ओलीले स्पष्टीकरण सोधेपछि नेपाल समूह भने रुष्ट। मन्त्रीका आकांक्षी धेरै भएपछि देउवालाई मन्त्री परिषद विस्तारमा चुनौती। मन्त्रालय बाँडफाँडमा जुटेन सहमति। न्यूनतम साझा कार्यक्रम ल्याउन सकस। कोरोना संक्रमणबाट थप 30 जनाको मृत्यु। 2838 जनामा संक्रमण पुष्टि। सम्भावित तेस्रो लहरको तयारीमा जुट्न प्रधानमन्त्रीलाई विज्ञको सुझाव। नाइजेरियामा बन्दुकधारीको अपहरणमा परेका 100 जना अपहरण मुक्त गर्ने क्रममा विद्रोहीसँग झडप। 4 जनाको मृत्यु। र आइसिसीको टी20 वरियतामा नेपालका 4 खेलाडी समावेश। कुशलको वरियता 2 स्थान खस्कियो। पारस र ज्ञानेन्द्रको भने सुधार। अब समाचार विस्तारमा। नेकपा एमालेको माधव नेपाल पक्षले पार्टी एकता विरोधी कुनै पनि खालका गतिविधि नगर्न अध्यक्ष केपी शर्मा ओलीको गम्भीर ध्यान आकर्षण गराएको छ। वरिष्ठ नेता नेपाल पक्षको स्थायी समितिको बैठकले पार्टी एकता वार्ता चलिरहेका बेला आफू पक्षीय सांसदहरूलाई स्पष्टीकरण सोध्ने तथा वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध उत्तेजक नाराबाजी लगाउने लगायतका गतिविधिप्रति आपत्ति जनाउँदै त्यस्ता खालका एकता विरोधी गतिविधि नगर्न अध्यक्ष ओलीको ध्यान आकर्षण गराएको हो। माधव नेपाल पक्षले अदालतको फैसला अनुसार आफ्ना पार्टीका 22 जना सांसदले सो विवेक प्रयोग गरी प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने अधिकार रहेको निष्कर्ष निकालेको छ। वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध नारा जुलुस गर्ने एवं पुतला जलाउने साथै संविधान र सर्वोच्च अदालतको फैसला अनुरूप आफ्नो विवेक प्रयोग गरेर विश्वासको मत दिने सांसदहरूलाई आतंकित पार्ने र उनीहरू विरुद्ध उत्तेजक गतिविधि र नाराबाजी गर्ने काम तत्काल रोकिनुपर्छ। यस्ता गलत र उत्तेजक कार्य विरुद्ध खेद व्यक्त गर्दै यस्ता गतिविधिलाई तत्काल रोकेर पार्टी एकताको कामलाई गम्भीरताका साथ अघि बढाउन यो बैठक पार्टी अध्यक्ष कमिटीको ध्यानाकर्षण गर्दछ। बैठकले पार्टीभित्र एकताको वातावरण बनिरहेको उल्लेख गर्दै त्यसलाई बिथोल्ने काम नगर्न पनि अध्यक्ष ओली पक्षीय नेताहरूलाई आग्रह गरेको छ। प्रयोग गरेको सन्दर्भमा 22 जना मान्य सदस्यहरूमाथि जुन ढङ्गले स्पष्टीकरण सोध्ने काम गरिएको छ यसले एकताको वातावरणलाई धमिलाउने काम गर्छ। यसकारण एकताको जुन एउटा सम्भावना वातावरण देखा परिरहेको छ यो वातावरणलाई कमजोर बनाउने, यसलाई बिथोल्ने, यसलाई धमिलाउने काम फेरि पनि कतैबाट पनि हुनु यो शोभनीय हुन सक्दैन। वरिष्ठ नेता नेपाल सहितका 22 जना सांसदले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएपछि उनीहरूले अक्षम्य अपराध गरेको निष्कर्ष निकाल्दै उनीहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। एमालेका दुवै पक्षले आज छुट्टा छुट्टै बैठक बसेर एकअर्का विरुद्ध निर्णय गरेका छन्। ओली पक्षले माधव पक्षका 22 सांसदलाई स्पष्टीकरण सोधेको छ भने माधव पक्षले स्पष्टीकरण र नाराबाजी रोकेर एकतामा आउन ध्यान आकर्षण गराएको छ, जसलाई विवाद लम्ब्याउने अर्थका रूपमा मात्रै बुझिएको छ। एक रिपोर्ट। माधव सहितको एमाले बनाउने कि माधव रहित बनाउने अध्यक्ष केपी शर्मा ओली निकै समयदेखि गृह कार्य गरिरहेका छन्। उनी एक्लैको चल्थ्यो भने अहिलेसम्म वरिष्ठ नेता माधव कुमार नेपाललाई बिना कुनै शर्त पार्टीबाट अपदस्थ गरिसक्थे। तर दोस्रो तहका नेताहरूले माधव बिनाको एमाले परिकल्पना गर्न सकिँदैन भनेर चट्टान चाहिँ उभिएपछि ओलीको तयारीमा ब्रेक लाग्दै आएको छ। अहिले त ओली अदालतकै आदेशका कारण माधवमाथि गर्न सकिने कारबाहीमा पनि खुम्चिएका छन्।
यद्यपि प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका 22 सांसदलाई ओली पक्षले बुधबार स्पष्टीकरण थमाएको छ। स्पष्टीकरण आए पनि माधव पक्षले ओलीबाट सोधिएका कुनै पनि स्पष्टीकरणको औचित्य नहुने बताउँछ। स्पष्टीकरण त सोध्नुपर्ने विषय नै होइन। जब एकता वार्ता चलिरहेको छ, उहाँले 10 बुँदेलाई हामीले केन्द्रीय कमिटीबाट स्वीकार गऱ्यौँ भनेर उहाँले भनिसकेको अवस्थामा फेरि यो स्पष्टीकरण सोध्नु भनेको यो एकता प्रक्रियामा यो भाँजो हाल्ने काम हो। यस्तो गरिनु हुँदैन र यो कुनै पनि प्रकारको उत्तेजक काम कारबाहीले र एकतालाई असर पुर्याउने, एकतामा नराम्रो प्रभाव पार्ने काम कतैबाट पनि हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। न मिल्न सक्ने न विभाजित हुन सक्ने अवस्थामा रहेको एमालेमा ओलीले माधव नेपाल बिनाको एमाले बनाउने सोच त्याग्न सकेका छैनन्। बालुवाटारबाट बहिर्गमन गर्दै बालकोट पुर्याएर विपक्षीलाई सत्ताको सिरिपेज पहिर्याएको भनेर ओलीले नेपाललाई बालकोटको बारदलीबाट गद्दार घोषणा गरेका थिए। त्यसपछिका केन्द्रीय कमिटी बैठकमा समेत ओलीले एमाले एक हुन नसक्ने निष्कर्ष निकालेको नेताहरू बताउँछन्। यता माधव नेपाल पक्षको माग भने झन कठोर बन्दै गएको छ। यसअघि प्रधानमन्त्रीबाट राजीनामा दिए एमाले एक हुने बताउँदै आएको माधव पक्षले अब अध्यक्षबाट राजीनामा दिए एकता गर्न सकिने बताउन थालेको छ। अब काहीँ लिगल्ली लडाइँ गर्न पर्ने रहेछ भने 2 लाइनको स्पष्टीकरण पनि दिन्छौँ, तर यो स्पष्टीकरण हामीलाई सोध्नुपर्ने कुरै होइन। र मैले आज पनि भन्छु, पूर्व प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष अब आबे कुण्ठाबाट ग्रसित भएर हामीसँग बदला लिने होइन। तपाईले पार्टी एकता गर्न चाहनुहुन्छ, अझै पनि लोकतन्त्रलाई बचाउन चाहनुहुन्छ भनी चाहिँ तपाईले मार्ग प्रशस्त गर्नुस्। तपाईले पार्टी अध्यक्ष छोड्नुस् र नेकपा एमाले एकताबद्ध पनि हुन्छ र अब नयाँ ढङ्गले हामी अगाडि पनि जान सक्छौँ। तर न माधव नेपाल बिनाको एमाले सम्भव देखिन्छ, न ओली बिनाकै भनेर केही नेताहरू मिलाउन लागि परेका छन्। पार्टी एकताकै लागि देउवालाई विश्वासको मत नदिएका माधव पक्षकै नेताहरू अब हस्तक्षेपमा उत्रिनु पर्ने बताउन थालेका छन्। हामी हस्तक्षेपकारी भूमिकै राख्छौँ। त्यो नराखेको भए योभन्दा अगाडि नै क्र्यास भइसक्थ्यो। तपाईँ यति मान्नुहोस्, यो जुन 10-11 जना भन्नुभएको छ यति मात्र होइन, यसभन्दा बाहेकका अरू पङ्क्ति पनि छन् जो सेकेन्ड जेनेरेसन भन्नुहोस् या प्रमुख 2 जना नेताभन्दा निकट रहेका अरू जो व्यक्तिहरू छन् हाम्रो स्ट्यान्डिङ कमिटी, त्यसपछिका केन्द्रीय कमिटीका सदस्यहरू, मूलतः अहिले स्ट्यान्डिङ कमिटीमा रहेका व्यक्तिहरू, यसलाई यो सङ्कट टार्न सक्नुपर्छ र यसमा हामीले दक्षता हासिल गर्नुपर्छ भन्ने प्रयासमा हामी लागिरहेका छौँ, जुटिरहेका छौँ र हस्तक्षेप गर्ने प्रयास पनि हामी गरिरहेकै छौँ। पार्टीभित्र हस्तक्षेप गर्नुपर्ने अवस्था आए पनि दोस्रो पुस्ताका नेताहरू जोखिम मोल्न तयार छैनन्। त्यसैले शीर्ष नेताहरू नै राजनीतिका नाममा प्रहसन चलाइरहेका छन्। यता ओलीले माधव पक्षका 22 सांसदलाई पठाएको स्पष्टीकरणमा देउवालाई विश्वासको मत दिएको नभई पार्टी निर्णय विपरीत विपक्षी गठबन्धनमा सामेल भएको, पार्टी विरुद्ध भेला तथा गुटगत गतिविधि गरेको लगायतका विषय समावेश छन्, जसलाई 5 मन्त्रालय सहित देउवा सरकारमा जान गृह कार्य गरिरहेको माधव पक्षले पार्टी एकतामा भाँजो हाल्ने अर्थका रूपमा लिएको छ। 10 बुँदे सहमति भएको अवस्थामा सांसदहरूलाई स्पष्टीकरण सोध्ने काम गलत भएको निष्कर्ष बुधबार बानेश्वरमा बसेको माधव पक्षको बैठकले निष्कर्ष निकालेको हो। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेकपा माओवादी केन्द्रले केन्द्रीय समिति बैठक बोलाएको छ। आज बसेको स्थायी समितिको बैठकले साउन 20 गते बिहान 11 बजे बस्ने गरी केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको हो। बैठकका निर्णयबारे जानकारी दिँदै नेता नारायण काजी श्रेष्ठले केन्द्रीय समिति बैठकका एजेन्डाहरू तय गर्न साउन 17 गते स्थायी समितिको बैठक बोलाउने निर्णय भएको पनि जानकारी दिनुभयो। आजको बैठकमा सरकारलाई पूर्णता दिने विषयमा गठबन्धनका शक्तिहरूसँग छलफल गर्ने निर्णय भएको पनि श्रेष्ठले बताउनुभयो। हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक यही श्रावण 20 गते 11 बजेदेखि बस्ने गरी तय भएको छ र त्यो केन्द्रीय कमिटीको बैठकको क्रियाकार्य वा तयारीका रूपमा यही श्रावण 17 गते हाम्रो पार्टीको स्थायी कमिटीको बैठक बस्ने निर्णय पनि गरिएको छ। साथै बैठकमा सरकारलाई न्यूनतम साझा कार्यक्रम वा साझा प्रतिबद्धता मार्फत अगाडि बढाउनु पर्ने भएकाले छिटोभन्दा छिटो गठबन्धनका पार्टीहरू सम्मिलित भएर एउटा न्यूनतम साझा कार्यक्रम प्रस्तुत गर्ने निर्णय भएको नेता श्रेष्ठले जानकारी दिनुभयो। नेकपा एमाले सुदूरपश्चिम प्रदेशका 13 जना प्रदेशसभा सदस्यहरूको टोलीले उपाध्यक्ष भीम रावललाई
संसद सदस्यबाट दिएको राजीनामा फिर्ता लिन आग्रह गरेको छ। सुदूरपश्चिम प्रदेशका सांसद र मन्त्रीको टोली उहाँको निवासमै पुगेर राजीनामा फिर्ता लिन आग्रह गरेको हो। रावलले पार्टी एकताका लागि राजीनामा दिएको टोलीलाई जानकारी दिनुभएको थियो। टोलीका सदस्यहरूले राजीनामा फिर्ता लिएरै पार्टी एकताको पक्षमा उभिन आग्रह गरेका थिए। रावलले आइतबार प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिनु अघि प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिनुभएको थियो। अब बाँकी समाचार। 5 दलको समर्थनमा प्रधानमन्त्री बनेका कांग्रेस सभापति शेरबहादुर देउवालाई सरकार गठनमै सकस परेको छ। मन्त्रालय कम, आकांक्षी धेरै भएपछि सबैलाई चित्त बुझाएर बाँडफाँड गर्नुपर्ने बाध्यतामा देउवा छन्। त्यसबाहेक ओली सरकारले गरेका गैर संवैधानिक नियुक्ति सच्याउने अभिभारा समेत देउवाका लागि चुनौतीपूर्ण बनेको छ। एक रिपोर्ट। संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेको अन्तर्कलहकै कारण नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सर्वमान्य प्रधानमन्त्रीका रूपमा सत्तारोहण गरेका छन्। देउवालाई प्रमुख विपक्षी दल एमालेको एक बलियो पंक्तिसहित संसदका 5 दलको सुविधाजनक समर्थन प्राप्त भएको छ। तर समर्थन गरेका दलहरू र आफ्नै पार्टीभित्रको फरक समीकरणलाई रिझाउँदै जानुपर्ने चुनौतीले देउवाका आगामी दिन भने सहज देखिँदैनन्, जसको सुरुवात मन्त्रीमण्डलमा हिस्सा बाँडफाँडबाटै सुरु भएको छ। कांग्रेस सहित माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र नेकपा एमालेका 22 सांसद सहित 165 सांसदको समर्थन पाएका देउवालाई मन्त्री परिषद विस्तार कम चुनौतीपूर्ण बनेको छैन। तर पनि सबैलाई मिलाएर लैजाने प्रयास चलिरहेको छ। सहयोगी दलहरूले अधिकतम आफ्नो भूमिका खोज्नु अस्वाभाविक होइन। मलाई त के लाग्छ भने नेपाली कांग्रेसबाट प्रधानमन्त्रीको जिम्मेवारी पाइसकेपछि मन्त्री पदको कोटामा कांग्रेसले बढी जोड गर्नु हुँदैन। नेपाली कांग्रेसले कम सिट लिएर पनि अरू आम पार्टीलाई चाहिँ यथोचित भूमिका दिन, कांग्रेसले कम सिट लिएर पनि अरूलाई बढी महत्त्व दिँदा कांग्रेसलाई नोक्सानी हुन्छ जस्तो मलाई लाग्दैन। संविधानको व्यवस्था अनुसार बढीमा 25 सदस्यीय मन्त्री परिषद बनाउन पाइने व्यवस्था छ। देउवाले प्रधानमन्त्रीको शपथ लिँदा नै आफ्नो पार्टीका 2 र माओवादी केन्द्रका 2 मन्त्री राखेर मन्त्री परिषद विस्तार गरेका थिए। बाँकी रहेका 20 मन्त्रीमा पार्टीभित्रका 2 समूह र गठबन्धनका सबै घटकको चित्त बुझाएर मन्त्रालय बाँडफाँड गर्नुपर्ने बाध्यता देउवाको छ, जसमध्ये उपप्रधानसहित 6 मन्त्री माग्दै आएको पार्टीको रामचन्द्र पौडेल पक्षबाट 2 र कृष्ण प्रसाद सिटौला पक्षबाट 1 मन्त्रीको नाम देउवाले माग गरेको नेताहरू बताउँछन्। कांग्रेसले 8 मन्त्रालय पाउने सम्भावना रहेका बेला 5 मन्त्रालय भने देउवाले संस्थापन पक्षमै राख्न चाहेको कतिपयको बुझाइ छ। गठबन्धन अन्तर्गत माओवादी केन्द्रलाई 6 मन्त्रालय दिने गरी प्रचण्ड देउवाले सहमति गरेका छन्। उत्तिकै संख्यामा जसपालाई मन्त्रालय दिने तयारी छ, जसमध्येको 2 मन्त्रालय आफूले पाउने गरी जसपाको महन्त ठाकुर पक्षले लबिङ गरिरहेको छ। जनमोर्चालाई 1 मन्त्रालय दिने तयारी भइरहेका बेला 5 मन्त्रालय भने देउवाले एमालेको माधव पक्षका लागि छुट्याएका छन्। तर माधव पक्ष पार्टीभित्रकै अन्तर्कलहमा जुधिरहेकाले कहिलेसम्म सरकारमा जाने भन्ने निर्क्यौल गरेको छैन। हामीले समर्थन गरिसके पछाडि अब हाम्रो भूमिका के हुन्छ भन्ने कुरा पनि स्वाभाविक छलफल भयो र यति बेला हामी नेकपा एमालेको संसदीय दलको सदस्य भएको हिसाबले र हाम्रो दल अपोजिसनमा रहेको कारणले सरकारमा जाने बारेमा छलफलै भएन। अहिलेको विद्यमान कानुनी संरचना व्यवस्थाभित्र हामी अर्को दलका सदस्यहरू अर्को दलको सदस्यले नेतृत्व गरेको सरकारमा जाने कुरा पनि भएन। एमालेको माधव पक्षसँगै आफूलाई विश्वासको मत दिन ओली पक्षबाट आएका पूर्व वनमन्त्री प्रेम आले र नेता कृष्ण कुमार श्रेष्ठ किसान सहितका 8 सांसदको व्यवस्थापन पनि देउवाको सरकारले गर्नुपर्नेछ, किनकि विश्वासको मत लिनु अघि नै देउवालाई भेटेर उनीहरूले मन्त्री लगायतको लबिङ गरेका थिए। संसदको अङ्कगणितमा 1/4 मत पनि नपाएका देउवा साबिकको नेकपा हुँदै हालको एमाले भित्रको अन्तर्कलहका कारण सत्तामा पुग्ने अवसर पाएका हुन्। तर आफ्नै पार्टीभित्रको कलहले व्यवस्थापन हुन नसकिरहेको एमाले र जसपा लगायतका दलहरूलाई सरकारमा सामेल गराएर मिलाउनु पर्ने जिम्मा देउवाको काँधमा परेको छ।
त्यसबाहेक उपसभामुख पद रिक्त रहेकाले मन्त्रीका लागि आकांक्षी महिला सांसदलाई देउबाले यसमा व्यवस्थापन गर्ने विकल्प भने देखिन्छ। ओली सरकारले गरेका गैर संवैधानिक नियुक्ति सच्याउने चुनौती पनि देउबामा परेको छ। ओलीले गरेका नियुक्ति खारेज गर्ने गरी प्रचण्ड, माधव र देउबाले सहमति गरे पनि कार्यान्वयन चुनौतीपूर्ण देखिन्छ। यद्यपि अहिले देउबालाई गठबन्धनका दलहरूको चित्त बुझाउँदै सन्तुलित सरकार बनाउनु नै मुख्य चुनौतीपूर्ण बनेको छ, जसले सरकारको आयु समेत निर्धारण गर्नेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष विके थापा, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले अब करिब 17 महिना आफ्नो कार्यकाल सुनिश्चित गरेका छन्। देउवालाई 165 सांसदले विश्वासको मत दिएसँगै उनले 17 महिना आफ्नो कार्यकाल सुनिश्चितता गरे। तर संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री बनेका देउवा कुनै कारणवश बीचमा हट्न सक्छन् या सक्दैनन्। एक रिपोर्ट। संविधानविदहरूका अनुसार सोझो अर्थमा हेर्दा प्रधानमन्त्रीलाई हटाउने दुईवटा विकल्प छन्। त्यसमध्येको एक अविश्वासको प्रस्ताव हो भने दोस्रो प्रधानमन्त्रीलाई समर्थन दिएका दल वा सांसदले समर्थन फिर्ता लिएर हो। तर अविश्वासको प्रस्ताव प्रधानमन्त्री भएको 2 वर्षसम्म लगाउन नपाउने व्यवस्थाका कारण यो सम्भव देखिँदैन। त्यसकारण देउवाले आफूलाई समर्थन गरेका दलहरूले समर्थन फिर्ता नलिएमा 17 महिना कार्यकाल पूरा गर्ने देखिन्छ। त्यसो त यस विषयमा सत्तारूढ र प्रतिपक्ष दलहरू बीच नै मतभेद छ। देउवालाई प्रधानमन्त्रीमा समर्थन दिएका दलहरूलाई अविश्वासको प्रस्ताव ल्याएर हटाउन पाउने संवैधानिक व्यवस्था नभए तापनि सर्वोच्चले यसपालि गरेको फैसलामा धारा 76 को उपधारा 5 अनुसार कुनै पनि सांसदलाई प्रधानमन्त्री बन्न दल वा सांसदले दिएको समर्थन पछि फिर्ता लिन पनि पाउने भन्ने उल्लेख छ। संविधानको अवमूल्यन र बेथितिकै कारण केपी ओली सरकारबाट बाहिरिन बाध्य भए। केपी ओलीका गतिविधिबाट आजित बनेका विपक्षी गठबन्धनहरूले पूर्ण समर्थन दिएकै कारण देउवा सत्तामा छन्। तर फेरि पनि नेकपा एमालेका नेताहरू 76(5) को व्याख्या अनुसार देउवालाई ढालेर सत्ता कब्जा गर्न सक्ने बताउँछन्, जसका लागि एमाले एक हुनुपर्ने उनीहरू बताउँछन्। संविधानको व्याख्या त सर्वोच्च अदालतले के गर्यो यो फागुनको 11 गते अस्ति 27 गते भन्दाखेरि यो त फिक्स्ड टर्म पार्लियामेन्ट बेलायतको मोडलमा गयो नि त। अब त हैन, बेलायतले 2011 देखि जुन फिक्स्ड टर्म पार्लियामेन्ट भनेर यदि पार्लियामेन्ट डिजल्भ हुन्छ भने पार्लियामेन्टले नै डिजल्भ गर्छ। अघिल्लो संवैधानिक बेन्चको व्याख्या र यो संवैधानिक बेन्चको व्याख्या लगभग त्यही छ, फिक्स्ड टर्म पार्लियामेन्टको व्याख्या छ। त्यो हो भने शेरबहादुर देउवाजीको ठाउँमा 76(5) मा अर्को पनि त आउन सक्छ, अथवा फेरि 76(2) मा गएर 2 भन्दा बढी पार्टीहरूको पनि आउन सक्छ नि। एमाले फेरि फर्किन सक्दैन। यद्यपि देउवा सरकार बीचमै कुनै दलले असन्तुष्टि जनाएर समर्थन फिर्ता लिए भने अल्पमतमा पर्न सक्ने पनि देखिन्छ। सम्भावित घटनाक्रमलाई केलाउँदा एउटा विषय एमसीसी पनि हो, जुन विषय संसदको प्रक्रियामा जान सकेको छैन। देउवालाई समर्थन गरेको नेकपा माओवादी केन्द्र र एमालेका माधव नेपाल पक्ष यो विषय कार्यान्वयन गर्न चाहँदैन। तर देउवाको पछिल्लो गतिविधिले भने उनीहरू एमसीसी कार्यान्वयनमा कतै सकारात्मक पो छन् कि भन्ने भान पनि हुन थालेको विश्लेषण भइरहेको छ। यदि देउवाले एमसीसी सदनबाट पास गरे भने असन्तुष्ट दलले कतै समर्थन फिर्ता लिने त होइनन्, यो भने आगामी दिनले नै देखाउनेछ। यता सत्तारूढ दल नेपाली कांग्रेस आफ्नो सरकारको ठाउँमा अर्को सरकारको कुनै विकल्प नै हुन नसक्ने ठोकुवा गर्न थालेको छ। कांग्रेसका नेताहरू यो सरकार नै अबको विकल्प ठान्छन्। संविधानको धारा 76 को 5 को व्याख्याप्रति उनीहरूको वास्ता छैन। अबको 1.5 वर्ष कसैले पनि हटाउन नसक्ने र देउवा सरकार नै अन्तिम विकल्प भएकाले यही सरकारले 1.5 वर्षपछि चुनाव गराउने उनीहरूको ठोकुवा छ। यो सरकार चुनावी सरकार होइन, तर यो सरकारले चुनाव गराउँछ है, किनभने बीचमा प्रधानमन्त्री बदल्ने वा आलो पालो गर्ने भन्ने कहीँ पनि सम्झौता पनि छैन र त्यो कुरा शङ्का पनि छैन। त्यसो भएको हुनाले एउटा अवैधानिक, असंवैधानिक, अराजनैतिक, असंसदीय गतिविधि र अराजक राजनीतिक मोडबाट यसलाई हामीले ठिक व्यवस्थित मोडमा ल्याएको हुनाले अब हामीले यसलाई चाहिँ दैनिक सुशासनका आधारमा, राजनीतिक दलहरूका बीचमा सहमतिका आधारमा, दलहरूका बीचमा विश्वसनीयता विकास गरेर हामी पूर्ण अवधि संसदको कायम गर्छौँ। कतिपय राजनीतिक विश्लेषकहरू भने एमसीसीकै कारण दलहरूमा फुट आउन सक्ने र देउवा सरकार अल्पमतमा पर्न सक्ने विश्लेषण गर्न थालेका छन्।
त्यसो त सुरुदेखि नै यो विषय पेचिलो बन्दै आएको छ। अब पनि सदनमा यही विषयले फेरि पनि फाटो ल्याउन सक्ने र राजनीतिक कारणले फेरि दलहरूबीच तिक्तता ल्याउन सक्ने अनुमान गर्न थालिएको छ, जसले देउवालाई सत्ता टिकाउन पनि मुस्किल पर्नेछ। अब सबै एक ठाउँमा बस्नु भएन, सरकार हामी चलाउँदैनौँ भनेर भन्नु भने नेपाली जनताले मूल्याङ्कन गर्ने विषय हो। त्यो सरकार जान्छ, हेर्नुहोस्, त्यो सरकारले काम गर्न सक्दैन। त्यो सरकारलाई अविश्वासको प्रस्ताव नआए पनि काम गर्न नसक्ने हो भने उसले राजीनामा दिनुपर्छ। अब फेरि पनि संसद विघटनतिर जाने होइन, कोही सक्ने छौ भने आउ चलाऊ भन्ने हो, होइन? उसले कोही पनि बन्ने भएन भने अनि त्यसपछि विघटनमा जानुपर्छ। उसो त देउवा संविधानले व्यवस्था गरेको धारा 76 अन्तर्गतको अन्तिम विकल्पका प्रधानमन्त्री हुन्। देउवाले विश्वासको मत नपाएको भए सीधा तरिकाले संसद विघटन गरेर मुलुक निर्वाचनमा जाने थियो, तर देउवाले विश्वासको मत पाइसकेका छन्। अब बाँकी रहेको 1.5 वर्ष सरकार चल्ने विश्वास गरिएको छ, तर ढुक्क हुने अवस्था भने छैन। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको छ। देउवा र ठाकुर बीच बालुवाटारमा आज बिहान करिब 1 घण्टा छलफल भएको हो। गएको आइतबार प्रतिनिधि सभामा भएको विश्वासको मतदानमा महन्त ठाकुर पक्ष सांसदले प्रधानमन्त्री देउवाको पक्षमा मत हालेका थिए। आजको भेटमा ठाकुरले आफ्ना मागहरूका बारेमा प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराएको बुझिएको छ। प्रधानमन्त्री देउवाले सरकारमा सहभागी हुन गरेको आग्रहमा ठाकुरले पार्टीमा छलफल गर्ने बताउनु भएको थियो। ठाकुर पक्षको हिजो बसेको केन्द्रीय कार्यकारिणी बैठकले पनि आफ्नो माग सम्बोधन गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको थियो। केपी ओली सरकारले पूरा गर्न बाँकी रहेका जसपाका मागहरू पूरा गर्ने शर्तमा देउवालाई विश्वासको मत दिएको ठाकुर पक्षले बताउँदै आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले गठबन्धनबाट बनेको नयाँ सरकारबाट जनताले धेरै आशा नगरेको बताउनु भएको छ। आज राप्रपा मकवानपुरद्वारा हेटौडामा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै थापाले गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता षड्यन्त्रमूलक ढङ्गले लादिएको समेत दावी गर्नुभयो। काङ्ग्रेस कम्युनिस्ट बीच वैचारिक, चरित्रगत, नीतिगत भिन्नता नरहेको चर्चा गर्दै थापाले काङ्ग्रेस कम्युनिस्टको विकल्प राप्रपा मात्र हुन सक्ने बताउनुभयो। आन्तरिक विग्रह र सङ्घर्षबाट कम्युनिस्ट टुटफुट हुँदै कमजोर बनेको तथा काङ्ग्रेस कम्युनिस्टकै वैचारिक लाइनमा हिँडेकाले मुलुकले वैकल्पिक शक्ति खोजिरहेको थापाको भनाइ थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 2838 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 8715 जनामा गरिएको पीसीआर परीक्षणमा 1918 र 3901 जनामा गरिएको एन्टिजेन परीक्षणमा 920 जना गरी 2838 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1475 रहेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 30 जनाको मृत्यु भएको छ। र सँगै कोरोनाले ज्यान गुमाउनेको कुल संख्या 9637 पुगेको छ। नेपाल जनस्वास्थ्य प्रतिष्ठानले कोरोना भाइरस संक्रमणको सम्भावित तेस्रो लहरसँग जुझ्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवालाई 18 बुँदे सुझाव दिएको छ। प्रधानमन्त्री देउवालाई सुझाव दिँदै प्रतिष्ठानले राजनीतिक वृत्त, नागरिक समाज र स्वास्थ्य कर्मी सहित सबैको सुझाव तथा सल्लाहलाई सम्मान र ग्रहण गर्न सक्ने क्षमता भएको व्यक्तिलाई स्वास्थ्य मन्त्री नियुक्त गर्न आग्रह गरेको छ। यस्तै स्वास्थ्य प्रणालीको क्षमता बढाउन, घर र संस्थागत आइसोलेसन तथा क्वारेन्टाइनलाई व्यवस्थित गर्न, औषधि तथा अक्सिजन आपूर्ति, प्रभावकारी परीक्षणको व्यवस्था गर्न, सीमा क्षेत्रको आवागमन व्यवस्थित गर्नुपर्ने सुझावहरू समेटिएका छन्। प्रतिष्ठानले कोरोना महामारीको समयमा मानसिक समस्यासँगै मुटु फोक्सोको रोग, मस्तिष्काघात र पखाला लगायतका रोगको उपचारलाई पनि ध्यान दिन सुझाव दिएको छ। अब बाँकी समाचार। जोन्सन एन्ड जोन्सन खोप लगाउन उपत्यकाका सबै खोप केन्द्रमा सर्वसाधारणको भिड लाग्ने गरेको छ। सरकारले अमेरिकाबाट अनुदानमा ल्याएको खोप
लगाउन सर्वसाधारणको भिड बढेको छ। यस्ता अव्यवस्थित भिडले कोरोना संक्रमणलाई फैलन थप प्रशय मिलिरहेको छ। एक रिपोर्ट। यो दृश्य हो काठमाडौँको टेकु स्थित शुक्रराज अस्पतालको। अमेरिका सरकारले अनुदानमा दिएको जोन्सन एन्ड जोन्सन नामको खोप लगाउन आउने भिड हो यो। टेकु स्थित शुक्रराज अस्पताल पुग्दा लामो लाइन लागेको थियो। यहाँ न त कसैले सामाजिक दूरी नै कायम गरेका छन् न त स्वास्थ्य मापदण्डको पालना नै। भिड थाम्नै नसक्ने गरी घुइँचो लागेको छ। सरकारले एकातिर स्वास्थ्य मापदण्ड अपनाउन सचेत गराइरहेको छ भने अर्कोतिर सार्वजनिक स्थलमा मानिसहरूको अत्यास लाग्दो भिड छ। यहाँ वैदेशिक रोजगारमा जान खोप लगाउन आउने युवा पनि भेटिए। जोन्सन एन्ड जोन्सन खोप एक डोज मात्र लगाए हुने भएकाले वैदेशिक रोजगारीमा जानेहरूले यो खोप लगाउन खोजेका हुन्। कतिपय युवाहरूले खोप त लगाएका छन्, तर खोप लगाइसकेका युवाहरू हातमा PCR रिपोर्ट, हरियो पासपोर्ट र खोप कार्ड बोकेर उभिरहेका थिए। खोप लगाएको प्रमाण दिने खोप कार्ड नेपालीमा लेखिएकाले मेन पावरमा अङ्ग्रेजीबाट लेखिएको खोप कार्ड चाहिने रहेछ। यो खोप कार्डलाई टेकु अस्पतालले अङ्ग्रेजीमा बनाइदिने भएकाले वैदेशिक रोजगार जाने युवाहरूको भिड पनि उस्तै थियो। फरक फरक देश र कामका लागि जान लागेका उनीहरू यो भिडमा संक्रमण सर्ने हो कि भन्ने चिन्तामा देखिए। सरकारले प्रदेशसँग समन्वय गरेर जिल्ला जिल्लामा खोप पुर्याएको भए यसरी घण्टौं लाइन बसेर आफूहरूले दुःख नपाउने उनीहरू बताउँछन्। कसैको त खोप नपाएको कारण रोजगारीको लागि विदेश जान नपाएको बताउँछन्। हामी चाहिँ अहिले यही विदेशको सिलसिलाको लागि यहाँको खोप लाउनु लागि, अनि यो चाहिँ हाम्रो एकदम दुःख पाइयो कि यो जिल्ला जिल्लामै दिएको हामीलाई सजिलो हुन्थ्यो कि जिल्ला नदिने। अब अरू खोप त दिए होइन, तर जोन्सन चाहिए बाहिर कन्ट्रीको लागि जोन्सन चाहिए रहेछ, त्यसको लागि हामी दुःख पाइयो कि हिजो आएको आज बिहान लाइन बस्न आइयो, बल्ल बल्ल काम सबै बस्यो, यस्तो दुःख पाइयो। गाह्रो त एकदमै गाह्रो छ। यो विदेश जाने भनेर अब 77 जिल्लाका मान्छे चाहिँ अब यो उपत्यकामा जम्मा गरेपछि गाह्रो नहुने त कुरो भएन। जनतन चाहिँ बिहान 7 बजे आएर खोप लगाएको है, त्यसपछि यो चाहिँ भेरिफाई गर्ने भनेर यही पेपर एउटा मात्र पेपर प्रिन्ट गरेको 300 रुपियाँ पनि बुझाइयो। कमसेकम 15 लाख डोज खोप आइसकेपछि उपत्यकामा मात्रै नदिएर प्रदेश सरकारसँग समन्वय गरेर होइन विभिन्न जिल्लामा पालिकामा चाहिँ पठाएको भए डाटा कलेक्ट गरेर सबैलाई सहज हुने थियो। म अहिले वैदेशिक रोजगार कतारको लागि आएको छु। त्यसमाथि अब यस्तो खोपको सिस्टम धेरै कम माने मैले यहाँ अब समस्या धेरै भयो। बिहान 5 बजेदेखि अहिले यति टाइमसम्म लगभग 1-2 बजीसक्यो होला, यतिखेरसम्म म यहीँ नै छु। अहिले भर्खरै निस्क्यो, अब अझै कोही साथीहरू निकाल्न नै गाह्रो छ। लाइनमा उभिएकाहरूको भिडले कोरोना भाइरसको संक्रमण बारे सचेत देखिँदैनन्। भिड बढेका कारण कोरोना रोकथामका लागि खोप लगाउन जाँदा उल्टै कोभिड सर्ने हो कि भन्ने त्रास छ। यता सर्वसाधारण भने घण्टौं लाइन बस्दा पनि खोप पाउन मुस्किल भएको बताउँछन्। अब जति अब हामी 2.5 घण्टा 2.5 घण्टा जति भइसक्यो, 2 घण्टाभन्दा माथि भइसक्यो होइन। अब तपाईँको चिनेको मान्छेहरूलाई पछाडिबाट ल्याएर पछाडिबाट पहुँच भएको मान्छेले पछाडिबाट आएर 10 मिनटमै पनि लाएर निस्केको छ। हामी 2.5 घण्टा जति भइसक्यो यहाँ आएर बसिरहेको। गाह्रो त गाह्रै छ। डिस्टेन्स चाहिँ हामीले अब रिक्स लिएर डिस्टेन्स लिएर बसिरहेको। मेरो विचारमा चाहिँ के लाग्छ भने केन्द्र बढाउँदाखेरि ओडामा राखेर यो प्रोग्राम चलाएको खण्डमा धेरै नै त्यो भिडभाड हुँदैन कि। त्यहाँ त स्वयंसेवी लागिरहेका हुन्छन्, सबैले फिजिकल डिस्टेन्सको त्यो गरिरहेका हुन्छन् होइन। त्यो भएपछि ओडामा लगाएपछि के हुन्छ, मान्छे भिडभाड हुँदैन। अनि हस्पिटल नै होस्, ओडामा नै होस् होइन, आफूले जहाँ सुविधा छ त्यहाँ गएर लाउने एउटा व्यवस्थापन चाहिँ सरकारले गर्नुपर्छ कि। टेकु अस्पतालका निर्देशक डाक्टर अनुप वास्तोलाले भिड व्यवस्थापन गर्न सुरक्षा कर्मी पनि खटाएको बताए। तर व्यवस्थापन गर्न खोज्दा पनि भिड थामी नसक्नु भएकाले आफूहरूलाई गाह्रो भएको उनी बताउँछन्। चाप निकै नै छ, तपाईँहरूले देखिहाल्नुभयो। अहिले आज मात्र 18 वर्षभन्दा माथिको उमेर समूहकालाई पनि जोन्सन खोप लगाउने भनिसकेपछि हामीलाई चाप थेक्न निकै गाह्रो भएको छ होइन। अब यहाँ मापदण्डका कुराहरू त नगरौँ, यति धेरै मानिसहरू खोप लगाउन आउनु भएको छ कि हाम्रो जुन साधन स्रोतहरू, हाम्रा जति पनि मानव संसाधनहरू युज गरे पनि त्यसलाई थेक्नलाई गाह्रो छ। तै पनि हामीले आज चाहिँ जति सक्दो 4 बजीसम्म जति सक्दा व्यक्तिहरू लाइनमा उभिनु भएको छ, उहाँहरूलाई खोप दिने कुरा गरेका छौँ। काठमाडौँको उपत्यका त्यसै पनि संक्रमणको जोखिममा रहेको छ।
त्यसमाथि पनि सर्वसाधारणको लापरवाही बढ्दा संक्रमण तीव्र गतिमा फैलिने देखिएको छ। भिडभाड नियन्त्रण गर्न सरकार मात्र होइन, नागरिक पनि सजग हुन आवश्यक छ। यसरी नै हेलचेक्राइ बढ्दै जाने हो भने फेरि पनि संक्रमण भुजको आगो झैँ फैलिन समय लाग्दैन। त्यसैले स्वास्थ्य मापदण्ड पालना गर्नेबारे नागरिक पनि सचेत हुनुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 39औं स्मृति दिवस आज विशेष कार्यक्रम गरी मनाइयो। प्रजातान्त्रिक आन्दोलनका अगुवा बीपी नेपाली राजनीतिका सर्वाधिक सम्मानित नेता मानिन्छन्। नेपाली कांग्रेस पार्टीको स्थापना गरी राणा शासनको अन्त्य गर्न नेतृत्वदायी भूमिका खेलेका कोइराला 2015 को आम निर्वाचनपछि पहिलो निर्वाचित प्रधानमन्त्री बनेका थिए। एक रिपोर्ट। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको स्मृति दिवसको अवसरमा देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। सुन्दरीजल स्थित बीपी संग्रहालयमा विशेष कार्यक्रम गरी बीपी कोइरालाको शालिगमा माल्यार्पण गरियो। सो अवसरमा नेताहरूले कोइरालाको राजनीतिक, साहित्यिक एवं बहुआयामिक व्यक्तित्वमाथि चर्चा गरेका थिए। सुशील कोइराला मेमोरियल फाउन्डेसनले बीपी स्मृति दिवसकै अवसरमा बुधबार गरेको कार्यक्रममा प्रोफेसर डाक्टर जयराज आचार्यले कोइरालाको व्यक्तित्वको चर्चा गर्दै तत्कालीन समयमा अल इन्डिया रेडियोले बीपीको निधनबारे प्रसारण गरेको समाचार जस्ताको त्यस्तै वाचन गरेर सुनाए। आचार्य तत्कालीन समयमा त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक थिए। उनके अंतिम क्षण में उनके निकट के मित्र और जनता पार्टी के अध्यक्ष श्री चंद्रशेखर वहां मौजूद थे। श्री कोइराला का जन्म सन 1914 में वाराणसी में एक नेपाली परिवार में हुआ था। उनकी शिक्षा दीक्षा भारत में हुई। बनारस हिंदू विश्वविद्यालय से बीए करने के बाद उन्होंने कलकत्ता विश्वविद्यालय से कानून की डिग्री हासिल की। श्री कोइराला ने अल्पायु में ही राजनीति में जीवनभर प्रजातन्त्र र मानव अधिकारका लागि कसैसँग कुनै प्रकारको सम्झौता नगरेका कोइरालालाई दूरदर्शी राजनेताका रूपमा स्मरण गरिन्छ। 32 वर्षको उमेरमा नेपाली राष्ट्रिय कांग्रेस स्थापना गरी राणा विरुद्ध क्रान्तिको सूत्रपात गरेका बीपी 2007 सालको क्रान्तिका शीर्ष नेता रहेका थिए, जुन क्रान्तिको बेलामा 104 वर्षे राणा शासनको अन्त्य भएको थियो। क्रान्तिपछि संविधान सभा निर्वाचन मार्फत प्राप्त उपलब्धिको रक्षा गर्ने मार्गचित्र बनेको थियो। तर राजा कुनै हालतमा संविधान सभामा चुनाव गराउन तयार नभएपछि बीपीले संसदको चुनाव स्वीकारेका थिए। बीपी 2015 सालको आम चुनावमा नेपाली कांग्रेसलाई 2/3 बहुमत दिलाएर पहिलो जननिर्वाचित प्रधानमन्त्री बने। बीपी नेतृत्वको सरकारले वीरता उन्मूलन, वनको राष्ट्रियकरण, क्रान्तिकारी भूमि सुधार, वैज्ञानिक कर प्रणाली लागू गरेको थियो। उनको पालामा शिक्षा र स्वास्थ्य क्षेत्रमा उल्लेख्य सुधारका काम भए। तर जननिर्वाचित सरकारले 18 वर्ष काम गर्न पाउँदा नपाउँदै 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले निर्वाचित सरकार र संसद भङ्ग गरेपछि बीपीले 8 वर्ष सुन्दरीजल जेलमा बिताउनु पर्यो। रिहा भएपछि मुलुकभित्र बसेर सशक्त आन्दोलन गर्ने वातावरण नदेखेर उनी भारत प्रवास गए र त्यहीबाट पञ्चायत विरुद्ध सशस्त्र र शान्ति युद्ध चलाए। 8 वर्ष भारत प्रवासमा बिताएपछि मुलुकको राष्ट्रियता र सार्वभौमिकता खतरामा पर्ने संकेत ठानेर बीपी 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति सहित स्वदेश फर्किएका थिए। त्यति बेला बीपीले प्रजातन्त्रका लागि लडे पनि राष्ट्रियताको सवालमा आफ्नो र राजाको घाँटी जोडिएको अभिव्यक्ति दिएका थिए। त्यसको केही वर्षमै मुलुकमा जनमत संग्रह घोषणा भयो। पञ्चहरूले धाँधली गरी बहुदल हराएको भन्दै परिणाम स्वीकार नगर्न पार्टीभित्र तीव्र दबाव परे पनि उनले परिणाम स्वीकार गरे। मुलुकको सार्वभौमिकताका सामु प्रजातन्त्र गौण हुन्छ भन्ने कुरालाई व्यवहारमै उतार्नु बीपीको चान्चुने निर्णय थिएन। बीपीको निधन भएको 4 दशक पुग्नै लाग्दा उनले प्रतिपादन गरेको मेलमिलापको नीति अहिले पनि उत्तिकै सान्दर्भिक छ। अब पालो आर्थिक समाचारको। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना महामारी नियन्त्रणमा सहयोग गर्न निजी क्षेत्रलाई आह्वान गर्नुभएको छ। आज नेपाल उद्योग परिसंघको 18औं वार्षिक साधारण सभामा प्रधानमन्त्री देउवाले नेपाललाई कोभिड-19 महामारीबाट मुक्त गर्नका लागि उद्योगी तथा व्यापारीहरूले सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले कोभिड-19 महामारीको समस्या समाधान गर्नु सरकारको कर्तव्य भएको उल्लेख गर्दै महामारी नियन्त्रणमा उद्योगी व्यापारीहरूले हातेमालो गर्दै छिट्टै मुक्त हुन सकिन भन्दै सहयोगका लागि आह्वान गर्नुभयो।
नेपालमा जो महामारी फैलिएको छ सरकारले त उसको कर्तव्यहरू गर्दै पर्दछ। साथसाथै तपाईँले भने हातेमालो गरिदिनु भयो भनेदेखिलाई हामी छिटै यो महामारीबाट कोभिड पेन्डेमिकबाट हामी चाहिँ नि मुक्त हुन सक्छौँ भन्ने मलाई आशा छ। प्रधानमन्त्री देउवाले वर्तमान अर्थमन्त्री मेहनती भएको टिप्पणी गर्दै अर्थमन्त्रीले नेपालको अर्थतन्त्रलाई सुधार गर्नेमा विश्वास गर्नुभयो। छिटै नेपालको अर्थतन्त्रलाई पनि उहाँले चाहिँ नि पहिलेको भन्दा माथि उठाएर एउटा चाहिँ नि नेपालको आर्थिक अवस्थाको सुधार गर्नुहुनेछ भन्ने विश्वास छ मलाई। उहाँले सक्नुहुन्छ भने अति नै मेहनती हुनुहुन्छ उहाँ। उहाँले कोरोना महामारीका कारण धराशायी बनेको अर्थतन्त्रको समुन्नत विकासका लागि निजी क्षेत्र र सरकारले हातेमालो गर्नुपर्नेमा जोड दिनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफ्रिकी देश नाइजेरियामा बन्दुकधारी समूहको अपहरणमा परेका 100 जना अपहरण मुक्त भएका छन्। गएको जुन 8 मा नाइजेरियाको जामफरा प्रान्तबाट अपहरणमा परेका स्वास्थ्यकर्मी, महिला र बालबालिका अपहरण मुक्त भएका हुन्। अपहरण मुक्त गर्ने क्रममा केहीसँग झडप भएको र त्यसका क्रममा 4 जना मारिएको त्यहाँको सरकारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। नाइजेरियामा विद्रोही समूहले पटक पटक महिला तथा बालबालिकाको अपहरण गर्दै आएको छ। सन् 2020 मा मात्रै 1000 भन्दा धेरै विद्यार्थी, शिक्षक र स्वास्थ्यकर्मीहरू अपहरणमा परेका थिए। अब खेलकुद समाचार। आईसीसीको टी20 वरियतामा नेपालका 4 खेलाडी परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अपडेट गरेको टी20 को नयाँ वरियतामा नेपालका 4 खेलाडी अटाएका हुन्। नयाँ वरियता अनुसार नेपालका युवा खेलाडी कुशल भुर्तेलको वरियता खस्किएको छ। ब्याटिङ वरियतामा कुशल 61औं स्थानमा रहेका छन्। यसअघि उनी 59औं स्थानमा रहेका थिए। कुशल बङ्गलादेशका सकिब अल हसन भन्दा अघि रहेका छन्। हसन 62औं स्थानमा रहेका छन्। घरेलु भूमिमा भएको त्रिकोणात्मक टी20 सिरिजमा उत्कृष्ट प्रदर्शन गरेपछि कुशल वरियतामा परेका हुन्। नयाँ वरियतामा नेपालका पूर्व कप्तान पारस खड्का 1 स्थान सुधार गर्दै 91औं स्थानमा उक्लिएका छन्। यस्तै कप्तान ज्ञानेन्द्र मल्ल 1 स्थान सुधार गर्दै 95औं स्थानमा रहेका छन्। खेलाडीको बलिङ वरियतामा नेपालका सन्दीप लामिछाने 79औं स्थानमा रहेका छन्। नेपाल टी20 वरियतामा यथावत रहँदै 13औं र एक दिवसीयमा 16औं स्थानमा रहेको छ। कोरोनाले खेलकुद गतिविधिलाई ठप्प पारेसँगै खेलकुद संरचना पनि प्रयोगमा आउन सकेका छैनन्। 2 वर्षदेखि सीमित मात्र खेलकुद गतिविधि हुँदा अधिकांश संरचना तथालिङ्ग भएका छन्। नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले भने आफू मातहतमा रहेका संरचना धेरै स्थानमा व्यवस्थित भएको दाबी गरेको छ। एक रिपोर्ट। नेपालका 77 वटै जिल्लामा राष्ट्रिय खेलकुद परिषदका संरचना रहेका छन्। केही संरचनाको आफ्नै नाममा लाल पूर्जा रहेको छ भने केही भोग चलनको आधारमा सञ्चालन भइरहेका छन्। तर पछिल्लो समय कोरोनाका कारण अधिकांश संरचना प्रयोगमा आएका छैनन्। तर खेलकुद गतिविधिलाई चलायमान बनाउने संस्था राष्ट्रिय खेलकुद परिषद राखेपले देशैभर रहेका आफ्ना मातहतका पूर्वाधार व्यवस्थित भएको बताएको छ। सबै ठाउँका पूर्वाधार अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भएको र केही ठाउँमा व्यवस्थित गर्न बाँकी रहेको खेलकुद विभागका प्रमुख कुल बहादुर थापाले बताए। 77 जिल्लामा सानोतिनो भौतिक पूर्वाधारहरू छन्। अब बिस्तारै प्रदेश र जिल्लाहरूमा हस्तान्तरण हुँदै जालान्, स्थानीय तहमा पनि हस्तान्तरण हुँदै जालान्। त्यसकारण पनि अब अझ राम्रोसँग यसलाई व्यवस्थित हुने छ, यसको भविष्य राम्रो देखिएको छ। देश अहिले सङ्घीय संरचनामा चलिरहेको छ, तर राखेपले पनि अझै आफ्ना गतिविधि सङ्घीय ढाँचामा सञ्चालन गर्न सकेको छैन। जारी भएको नयाँ खेलकुद ऐनमा नियावली बन्न बाँकी छ भने राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक गठन भएपछि एकपटक पनि बस्न सकेको छैन, जसले गर्दा पूर्वाधार निर्माणका काम केही सङ्घीय ढाँचामा ढाल्न राखेपलाई ढिलाइ भइरहेको छ। विनियोजन भएको बजेट अपर्याप्त हुँदा फ्रिज भइरहेको छ।
हरेक वर्ष बजेट भाषणमा देशका विभिन्न रङ्गशाला निर्माणका लागि बजेट विनियोजन गरिने भने पनि खण्ड खण्डमा आउने बजेटले राष्ट्रिय गौरवको योजना पनि समयमा सम्पन्न हुन ढिलाइ भएको छ। समस्या कहाँनिर यो भने जस्तो गत वर्ष पनि 9 राष्ट्रिय खेलकुदको पूर्वाधार निर्माणको लागि 50-50 लाख रुपियाँ पौडी पोखरी र तपाईँको सुटिङ रेन्जको लागि आएको थियो। अब हामीले काम गर्ने आँट पनि किन गरेन भन्दाखेरि अब 40-42 करोड रुपियाँ खर्च हुन्छ, 50 लाख रुपियाँ मात्रै एलोकेट भइसकेपछि अब केबाट सुरु गर्ने कसरी गर्ने भन्ने समस्याले पनि कतिपय बजेट छुट्टिएर पनि फ्रिज भएको छन्। अब त्यसलाई चाहिँ अब अहिलेको बजेटले अब अहिले हामी जति सक्दो उति चाँडो सिद्ध्याएर 9 राष्ट्रिय खेलकुद सम्पन्न गर्ने किसिमले पोखराको रङ्गशाला पनि हामीले अगाडि बढाउन लाग्छौँ। मूलपानी क्रिकेट मैदान बाटो र सानो बस्तीका कारण सम्पन्न हुन ढिलाइ भएको छ भने पोखरामा 9 राष्ट्रिय खेलकुद गर्नका लागि केही मात्र पूर्वाधार आवश्यक देखिन्छ। नेपाली खेलकुद प्रविधिसँग अभ्यस्त हुन नसक्दा यो क्षेत्रको विकासमै असर परेको छ। पुरानै विकास क्षेत्रीय र अञ्चल स्तरीय ढाँचामा चलेका कारण खेलाडी उत्पादन गर्न समेत कठिनाइ भएको छ। यसमा सम्बन्धित मन्त्रालयको बेलैमा ध्यान जाओस्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमालेका दुवै समूह आफ्नै रणनीति तय गर्न व्यस्त। नेतृत्वमाथि हस्तक्षेप गर्ने दोस्रो तहका नेताहरूको तयारी। ओलीले स्पष्टीकरण सोधेपछि नेपाल समूह भने रुष्ट। मन्त्रीका आकांक्षी धेरै भएपछि देउवालाई मन्त्री परिषद विस्तारमा चुनौती। मन्त्रालय बाँडफाँडमा जुटेन सहमति। न्यूनतम साझा कार्यक्रम ल्याउन सकस। कोरोना संक्रमणबाट थप 30 जनाको मृत्यु। 2838 जनामा संक्रमण पुष्टि। सम्भावित तेस्रो लहरको तयारीमा जुट्न प्रधानमन्त्रीलाई विज्ञको सुझाव। नाइजेरियामा बन्दुकधारीको अपहरणमा परेका 100 जना अपहरण मुक्त गर्ने क्रममा विद्रोहीसँग झडप। 4 जनाको मृत्यु। र आइसिसीको T20 वरियतामा नेपालका 4 खेलाडी समावेश। कुशलको वरियता 2 स्थान खस्कियो। पारस र ज्ञानेन्द्रको भने सुधार। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।